नमस्कार साथीहरु, स्वागत छ तपाईहरुको टेक्निकल PK.cm च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै खास हुनेवाला छ साथीहरु। आजको यस भिडियोमा साथीहरु मैले तपाईहरुलाई बताउने छु हामीले कसरी कुनै पनि कन्ट्रीमा फ्रीमा कल गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। र साथीहरु हुन त साथीहरु मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु यस बारेमा र साथीहरु धेरै साथीहरुले कमेन्ट गर्नुभएको थियो कि हामीले राम्रोसँग बुझेनौं, अर्को भिडियो बनाउनु भनेर धेरै साथीहरु कमेन्ट गर्नुभएको। त्यही कमेन्टलाई मध्यनजर गर्दै साथीहरु आज मैले तपाईहरुको सामु फेरि अर्को भिडियो लिएर आएको छु। यदि साथीहरु तपाईहरु कुनै पनि कन्ट्रीमा हुनुहुन्छ या कुनै पनि कन्ट्रीमा भए तापनि तपाईहरुले कुनै पनि कन्ट्रीमा नेपाल कन्ट्रीमा या कुनै पनि कन्ट्रीमा फ्रीमा कल गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो खास हुनेवाला छ साथीहरु। यदि साथीहरु आफ्नो मोबाइलबाट नै कुनै पनि कन्ट्रीमा फ्रीमा कल गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नु भयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले फ्रीमा कल गर्ने कुनै पनि कन्ट्रीमा भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। मेरो 100% ग्यारेन्टी छ साथीहरु, तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट नै कुनै पनि कन्ट्रीमा आफूले आफ्नो मोबाइलबाट नै फ्रीमा कल गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु। यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग कुनै पनि कन्ट्रीमा हामीले फ्रीमा कल गर्न सक्नेछौं। र साथीहरु त्यो एप्लिकेसन मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले यसलाई इन्स्टल गरेर म यो एप्लिकेसन कसरी इन्स्टल गर्ने भन्ने बारेमा तपाईलाई लास्टमा बताइदिनेछु। पहिला हामीले यसको सेटअपको बारेमा जान्नेछौं र त्यसपछि हामीले यो एप्लिकेसन कसरी इन्स्टल गर्ने भन्ने बारेमा हामीले सिक्नेछौं। र साथीहरु मैले यो एप्लिकेसन ओपन गरे सक्नुहुन्छ साथीहरु। हाम्रो एप्लिकेसन ओपन हुँदैछ। ओपन भइसकेपछि साथीहरु देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईहरु यहाँ देख्न सक्नुहुन्छ एग्रीमा ट्याप गर्नु होला एकचोटी। यसमा ट्याप गरेपछि साथीहरु एकचोटी स्वाइप गर्नु होला। यसरी सार्दै जानु होला। यसरी सार्दै त्यसपछि साथीहरु तपाईहरुले तल देख्न सक्नुहुन्छ गेट स्टार्टमा तपाईहरुले टच गर्नु होला एकचोटी। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ साइन अप भनेको छ, तपाईहरुले यसमा एकचोटी ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईहरुले हाम्रो फोन नम्बरदेखि पनि लगइन गर्न सक्नुहुनेछ भने इमेल मार्फत पनि तपाईहरुले लगइन गर्न सक्नुहुनेछ भने तपाईहरुले फेसबुक मार्फत पनि तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुमा फेसबुक मार्फत लगइन गरेर देखाउनुहुन्छ। यदि तपाईहरुले इमेलदेखि लगइन गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले आफ्नो इमेल एड्रेस हालेर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। र साथीहरु मैले फेसबुकदेखि लगइन गर्न चाहन्छु, म फेसबुकमा ट्याप गरे। यदि तपाईहरुले फेसबुकदेखि लगइन गर्न चाहनुहुन्छ भने तपाईहरुले फेसबुकमा ट्याप गरेर लगइन गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ कन्टिन्यू सेटअप एकाउन्ट तपाईहरुले देख्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ त्यसपछि हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ भने साथीहरु तपाईहरुले एज पनि सिलेक्ट गर्न सक्नु देख्न सक्नुहुन्छ। एज सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ मेल फिमेल के हो तपाईहरुले त्यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मेल एज पनि सिलेक्ट गर्न सक्नुहुनेछ भनेपछि यहाँ कन्फर्म र साथीहरु यति गरिसकेपछि तपाईहरुले यहाँ मिलाउन पनि सक्नुहुन्छ। र साथीहरु कन्टिन्यूमा ट्याप गर्नु होला। यति गरिसकेपछि कन्टिन्यूमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो इमेल यानी कि हाम्रो एप्लिकेसन एकाउन्ट भइसकेको छ। यति गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ कन्ट्याक्ट देख्न सक्नुहुन्छ। यो कन्ट्याक्टमा ट्याप गर्नु होला। कन्ट्याक्टमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईहरुले गेट फ्री क्रेडिट भनेको छ, तपाईहरुले यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ मैले अलरेडी नै प्रयोग गरिसकेको हुनाले मेरामा $50 देखाइसकेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ डेली एभ्रीडे तपाईहरुले यहाँबाट केही पैसाहरु एड गर्न सक्नुहुनेछ भने डेली क्लिक इन भनेको छ, यसमा ट्याप गर्नु होला एकचोटी। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ क्लिक इन नाउ भनेको छ, यसमा ट्याप गर्नु। यसमा ट्याप गरिसकेपछि साथीहरु 1.30 क्रेडिट दिनेछ। $15 रहेको थियो भनेपछि हाम्रो मोबाइलमा अहिले कति हुनेछ तपाईहरुलाई म देखाउने छु। ब्याक आउनलाई फेरि त्यहाँबाट हामीलाई प्राप्त भइसकेको छ। डेली क्लिक इन भनेको छ, यसमा ट्याप गर्ने होला फेरि। साथीहरु देख्न सक्नुहुन्छ $17 भइसकेको छ भने साथीहरु तपाईहरुले तल एउटा बक्स जस्तो आइकन देखाइदिएको छ, गेटमा टच गर्नु होला एकचोटी। गेट यहाँ केही एडहरु देखाइदिनेछन्। फ्री एप्लिकेसन भएको हुनाले तपाईहरुले यहाँ केही एडहरु देख्न सक्नुहुनेछ। ती एडहरुलाई तपाईहरुले काट्नु होला, स्किप गर्नु होला। ब्याक
माथि देख्नुहुन्छ 70.50 भइसकेको छ र साथीहरु तपाईले तल फेरि देख्नुहुन्छ यो बक्स आइसकेको छ। यसलाई हामीले केही सेकेन्डहरु वेट गर्नुपर्ने छ। हामीले यहाँ वेट गर्नेछौँ र यहाँबाट हामीले केही पैसाहरु जम्मा गरिसकेपछि तपाईहरुलाई हामीले कुनै पनि कन्ट्रीमा फ्रीमा कल कसरी गर्ने भन्ने बारेमा तपाईहरुलाई देखाउने छु एकछिनमा। तपाईहरु वेट गर्नु होला र गेटमा ट्याप गर्नु होला। गेटमा ट्याप गरेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ। फेरि गेटमा ट्याप गर्नु होला। गेटमा ट्याप गरेपछि साथीहरु हामीलाई यहाँ 50 सेन्ट हामीलाई प्राप्त हुनेछ। प्लिज वेट भनेपछि तपाईले देख्नुहुन्छ मेसेज आइसकेको छ। हामीले 50 सेन्ट प्राप्त गरिसकेका छौं। त्यसपछि साथीहरु तपाईले देख्नुहुन्छ आई एम फिलिङ लकी भनेपछि यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँबाट $1 तपाईले प्राप्त गर्न सक्नुहुन्छ। गेट मोर फ्री क्रेडिट भनेपछि यसमा ट्याप गर्नु होला। हामीले यहाँ केही एडहरु हेर्न पर्ने हुन्छ। देख्नुहुन्छ यहाँ हाम्रो क्रेडिट यहाँ जम्मा भइरहेको छ र साथीहरु तपाईले यति मात्र नभएर तपाईले यस एप्लिकेसनलाई शेयर गरे मार्फत पनि तपाईले यहाँबाट केही क्रेडिट जम्मा गर्न सक्नुहुन्छ। गेट 100 क्रेडिट फ्री बाइ शेयरिङ देख्न सक्नुहुन्छ विथ योर फ्रेन्ड भनेर तपाईले आफ्नो फ्रेन्डलाई शेयर गरे बापत पनि तपाईले यहाँबाट आफ्नो क्रेडिटहरु जम्मा गर्न सक्नुहुनेछ। भने तपाईले माथि देख्नुहुन्छ वाच भिडियो भनेको छ। तपाईले यो भिडियो हेरे बापत पनि तपाईले यहाँबाट क्रेडिट जम्मा गर्न सक्नुहुन्छ। तपाईलाई म यति मात्र देखाउन चाहे र यति गरिसकेपछि साथीहरु तपाईले अब जम्मा त गर्नुभयो। जम्मा गरिसकेपछि साथीहरु कल गर्नको लागि साथीहरु तपाईले ब्याक आउनलाई ब्याक आइसकेपछि साथीहरु देख्नुहुन्छ कलमा ट्याप गर्न लाग्छ। यहाँ कल देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईले देख्नुहुन्छ फेरि हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलिरहन्छ। मेक कल नाउ भनेपछि यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन कन्ट्रीमा तपाईले फोन गर्न चाहनुहुन्छ त्यो कन्ट्रीलाई तपाईले हाम्रो सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि नेपालमा गर्न चाहनुहुन्छ भने नेपालमा गर्न सक्नुहुनेछ। भनेपछि कुनै पनि कन्ट्रीमा तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। देख्नुहुन्छ थुप्रै खाली कन्ट्रीहरु रहेका छन्। म अहिले आफ्नै मोबाइलमा तपाईलाई हानेर देखाउने छु। तर यो मैले अहिले जुन रेकर्ड गर्दैछु यो मोबाइलमा मेरो सिम पनि छैन र साथीहरु म तपाईलाई अर्को मोबाइलमा आफ्नो फोन लगाएर देखाउने छु। देख्न सक्नुहुन्छ मैले कल लगाउने छु। देख्न सक्नुहुन्छ कल लाग्दैछ। म तपाईलाई यहाँ कल लगाएर देखाउने छु। यस एप्लिकेसन देखि साथीहरु तपाईले सजिलैसँग कुनै पनि कन्ट्रीमा फ्रीमा कल गर्न सक्नुहुनेछ। र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ सिर्फ 4 नम्बरबाट यहाँ फोन आइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ। म काट्दै यो फोनलाई देख्न सक्नुहुन्छ। साथीहरु यसरी साथीहरु तपाईले फ्रीमा कल गर्न सक्नुहुन्छ। कुनै पनि कन्ट्रीमा त यो कन्ट्रीमा सिलेक्ट गर्नु होला। यदि तपाईले नेपालमा कसैलाई पनि कल गर्दै हुनुहुन्छ भने तपाईले यहाँ नेपाल भनेर तपाईले सर्च पनि गर्न सक्नुहुनेछ। भने तपाईले यहाँबाट खोज्न पनि सक्नुहुन्छ। देख्नुहुन्छ नेपालमा सिलेक्ट गरेर तपाईले यहाँ नेपालको नम्बर हानेर तपाईले कल गर्न सक्नुहुन्छ। यति साथीहरु तपाईले $10 भन्दा माथि बनाउनु भयो भने तब मात्रै नेपालमा कल लाग्नेछ। र तपाईले यो कन्ट्याक्टमा गएर तपाईले यहाँ गेट फ्री क्रेडिटमा गएर तपाईले डेली रूपमा यहाँबाट तपाईले केही क्रेडिटहरु जम्मा गर्न सक्नुहुन्छ। एभ्री डे फ्रीमा कल गर्न सक्नुहुन्छ। जम्मा गर्न सक्नुहुन्छ र तपाईले सजिलैसँग कुनै पनि कन्ट्रीमा फ्रीमा कल गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। र साथीहरु तपाईले यहाँ देख्नुहुन्छ गेट योर फर्स्ट फोन नम्बर भनेपछि यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँबाट फोन नम्बर पनि लिन सक्नुहुनेछ। यदि तपाईले फोन नम्बर लिन चाहनुहुन्छ भने तपाईले यहाँबाट कुनै पनि कन्ट्रीका फोन नम्बर लिन सक्नुहुनेछ। यो भिडियोमा तपाईलाई म यति मात्र बताउन चाहे र साथीहरु तपाईले यसरी साथीहरु तपाईले सजिलैसँग आफ्नो मोबाइलबाट नै कसैलाई पनि फ्रीमा कल गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको साथीहरु। विदेशदेखि नेपाल, नेपालदेखि विदेशमा कल गर्न सक्नुहुनेछ साथीहरु। यदि साथीहरु तपाईहरुको मोबाइलमा लगइन भएन भने तपाईले फेसबुकमा लगइन गर्नु होला। फेसबुकमा लगइन भएन भने तपाईहरु एकचोटी ब्याक आएर यो एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यो अटोमेटिकली लगइन हुनेछ। र साथीहरु यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरु तपाईलाई यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक मैले तपाईलाई डिस्क्रिप्सनमा राख्दिछु ताकि तपाईहरुलाई कुनै पनि समस्या नहोस् भनेर यसको डाइरेक्ट डाउनलोड लिंक मैले तपाईलाई डिस्क्रिप्सनमा राख्दिछु।